बागमती प्रदेशको प्रदेश लोकसेवा आयोगले पाँचौँ तहको प्रशासन लेखा र राजस्वको नयाँ पाठ्यक्रम प्रकाशन गरेको छ र यो पाठ्यक्रम 2079 सालको पुष महिनाको 19 गते यो नयाँ पाठ्यक्रम प्रकाशन गरिएको हो र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी प्रशासन लेखा र राजस्वको के कस्तो छ सिलेबसहरू पढ्नुपर्ने टपिकहरू के कस्तो छ र त्यसै गरी तपाईँहरूले कसरी तयारी गर्ने यसको बजारमा बुकहरू पाइन्छ कि पाइँदैन कहिलेदेखि पाइन्छ कुन राइटरको बुक राम्रो हुन्छ त्यसै गरी तयारी गर्ने क्रममा कुन कुन टपिकहरू कुन कुन शीर्षकहरू तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने हुन्छ जस्ता निकै नै महत्त्वपूर्ण जानकारीहरू मैले यस भिडियो मार्फत लिएर आएको छु र यदि तपाईँहरू बागमती प्रदेशको यो पाँचौँ तहको तयारी गर्ने सोचमा हुनुहुन्थ्यो अथवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले सुरुमा यसको पाठ्यक्रमको विषयमा जानकारी लिनुपर्ने हुन्छ किनभने प्रश्न बनाउनेले पनि पाठ्यक्रम अनुसारै बनाउने हो र तयारी गर्नेले पनि पाठ्यक्रममै भएकै टपिकहरूको तयारी गर्ने हो र म अब सरसर्ती सुरु गर्न चाहन्छु र यस युट्युब च्यानल मार्फत तपाईँहरूले विगत लामो समयदेखि विभिन्न लोकसेवा आयोग त्यसै गरी शिक्षक सेवा आयोगसँग सम्बन्धित जानकारीहरू हेरिरहनु भएको छ र यसभन्दा अगाडि नै निकै नै महत्त्वपूर्ण जानकारीमा भिडियोहरू अपलोड भइसकेका छन् ती भिडियोहरू पनि हेर्न बाँकी हुनुहुन्छ भने युट्युब च्यानलमा गएर हेर्नुहोला र यो पाठ्यक्रमको कुरा गर्नुपर्दाखेरि जम्मा जम्मी तिनवटा चरणमा विभाजन गरिएको छ प्रथम चरणमा जिग्र आयोगको परीक्षा हुन्छ प्रथम चरणभित्र एउटा पत्र छ प्रथम पत्र र द्वितीय पत्र सेकेन्ड फेजमा दुईवटा पत्र छ भनेको लेख्ने पेपरमा दुईवटा हालिएको छ र त्यसै गरी तृतीय चरणमा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता छ अब यो सरसर्ती बुझ्नुपर्दा जम्मा जम्मी तिनवटा पत्रको एक्जाम दिनुपर्छ तपाईँहरूले प्रथम पत्रमा जिके र आइक्यू छ जिके आइक्यू र त्यसै गरी इङ्ग्लिस र नेपाली पनि राखिएको छ प्रथम पत्रमा प्रथम पत्र भनेको यो यसको नाम विषय सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेर राखिएको छ 50 प्रश्न आउँछ होल टोटलमा 50 तपाईँहरूलाई जिके पनि पऱ्यो आइक्यू पनि पऱ्यो इङ्ग्लिस पनि पऱ्यो र नेपाली पनि पऱ्यो अब इङ्ग्लिस र नेपालीबाट भनेको त ग्रामरहरू व्याकरणहरू आउने हो र 45 मिनट तपाईँलाई टाइम हुन्छ यो भनेको प्रथम पत्र जति तपाईँहरूले फर्म भरिसकेपछि तपाईँहरूको सुरुमा एक्जाम हुने भनेको यो प्रथम पत्रको एक्जाम हुन्छ फर्स्ट पेपर जिके र आइक्यू अब यसमा तपाईँहरू पास हुनुभयो भने मात्रै अनि त्यसपछि तपाईँहरू अर्को यसपछिको अर्को चरण द्वितीय पत्र र तृतीय पत्र लेख्ने पेपरको तपाईँहरूले एक्जाम दिन पाउनुहुन्छ यसमा पास हुनु पऱ्यो तपाईँहरूले अब 100 कम्तीमा पनि 40 ल्याउनु पऱ्यो 50 प्रश्न आउँछ तपाईँहरूलाई एउटा प्रश्नको 2 हो 45 मिनट तपाईँहरूलाई टाइम हुन्छ अब यसमा जो जति यसमा पास हुनुभयो यसमा पास भएपछि तपाईँहरूले अर्को लेख्ने पेपरको एक्जाम दिनुपर्ने हुन्छ अब यो जिके आइक्यू अथवा लेख्ने पेपरमा कुन कुन टपिकबाट आउँछ भनेर पनि म तपाईँलाई जानकारी गराउँछु सुरुमा यो ओभरअलमा यस्तो छ है भनेर मैले तपाईँहरूलाई यसको फर्म्याट देखाइरहेको छु अहिले अब जुन चाहिँ जो जति तपाईँहरू जिके आइक्यूको प्रथम पत्रको एक्जाममा पास हुनुभयो अब तपाईँहरूले 2 पत्र दिनुपर्ने हुन्छ अर्को लेख्ने पेपरको द्वितीय पत्र दिनुपर्छ सुरुमा द्वितीय पत्रको विषय नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्था भन्छ यसबाट 10 प्रश्न आउँछ 10 आउँछ भनेपछि 100 भयो 2 घन्टा 30 मिनट तपाईँलाई टाइम हुन्छ जम्मा 10 प्रश्न आउँछ एउटा प्रश्नको 10 यो द्वितीय पत्र भनेको तपाईँहरूले सबैले दिनुपर्छ यो सबैले नै दिने हो अब आयो अन्तिममा तृतीय पत्र यसको विषय छ सेवा सम्बन्धी यो तृतीय पत्र भनेको चाहिँ कस्तो हो भने तपाईँहरूले अब प्रशासनमा फर्म भर्नु भएको छ भने प्रशासनको लागि छुट्टै प्रश्न आउँछ लेखाको लागि फर्म भर्नु भएको छ भने तृतीय पत्रमा लेखाको लागि छुट्टै प्रश्न आउँछ राजस्वको लागि फर्म भर्नु भएको छ भने यो तृतीय पत्रमा राजस्वको लागि छुट्टै तपाईँहरूलाई प्रश्न आउँछ यो चाहिँ तपाईँहरूको सेवा सम्बन्धी भनेर यहाँ विषयमा नि सेवा सम्बन्धी राखेको कुन सेवा तपाईँहरूको प्रशासन हो कि लेखा हो कि राजस्व त्यो सेवा अनुसार तपाईँहरूलाई सेवा समूह अनुसारै प्रश्नहरू आउँछ अब यसमा पनि यो तृतीय पत्रमा पनि 10 प्रश्न आउँछ तपाईँहरूलाई 10 भनेपछि 2 घन्टा 30 मिनट तपाईँहरूलाई टाइम हुन्छ अब यो प्रथम पत्रको एक्जाम सकिएको जिके आइक्यूको एक्जाम सकिएको केही समयपछि रिजल्ट आउँछ त्यो रिजल्ट आउँदाखेरि तपाईँहरूलाई अब यो जुन चाहिँ द्वितीय र तृतीयको कहिले हुने भनेर त्यो बेला तपाईँहरूको परीक्षा मिति तोकिन्छ अब यो द्वितीय र तृतीयको भने आज द्वितीयको भयो भने भोलिपल्ट अर्को तृतीयको त्यसरी हुन्छ ग्याप धेरै दिनको ग्याप हुँदैन लगातार आज एउटा भोलि अर्को हुन्छ यो लेख्ने पेपरको चाहिँ अब त्यस यो सबैमा पास हुनुभयो जिके त्यसै गरी यो लेख्ने पेपरमा पास हुनुभयो भने कम्प्युटरसिप परीक्षण अन्तर्वार्ता हुन्छ तपाईँहरूको त्यो भनेको अहिले तपाईँहरूले यसलाई टेन्सन गर्नु पर्दैन कम्प्युटरसिप परीक्षणमा तपाईँहरूलाई नेपाली टाइपिङ इङ्ग्लिस टाइपिङ हो त्यो पछि तपाईँहरूले यो यसको रिजल्ट आइसकेपछि
त्यो बिचको अवधिमा प्र्याक्टिस गर्नुभयो भने नि सक्नुहुन्छ. अब त्यसै गरी अब जिकेमा कहाँ कहाँबाट प्रश्न आउँछ, आइक्यूमा कहाँ कहाँबाट प्रश्न आउँछ भनेर सर हेरौँ. हामी जिकेमा हेरौँ, सुरुमा हामी जिके हेरौँ. फर्स्ट पेपर प्रथम पत्रको जिके र आइक्यू यसको विषय. तर जिके र आइक्यू भने पनि इङ्ग्लिस र नेपाली पनि छ. जिकेमा तपाईँलाई आउँछ भूगोल, भूगोलभित्र नेपालको भूगोल र विश्वको भूगोल दुइटै पढ्नु पऱ्यो. इतिहासभित्र पनि नेपालको इतिहास र विश्वको इतिहास दुइटै पढ्नु पऱ्यो. नेपालको सामाजिक सांस्कृतिक अवस्थामा धर्म संस्कृति जात जाति भाषाभाषी कला साहित्य सङ्गीत सांस्कृतिक सम्पदा सबै पढ्नु पऱ्यो. आर्थिक अवस्थाभित्र तपाईँहरूले पढ्नुपर्ने भनेको जिडिपी, जिडिपीहरू पर क्यापिटा इन्कम भनेको प्रति व्यक्ति आय, गरिबीको अवस्था, आर्थिक वृद्धि, व्यापार घाटा, रोजगारी विप्रेषण भनेको रेमिटेन्स भयो, वैदेशिक लगानी, कृषि उद्योग व्यापार पर्यटन यातायात सञ्चार, त्यसरी आवधिक योजना भनेको पेरियोडिक प्लान, अहिले 15 आवधिक योजना अहिले चलिरहेको अवस्था छ, त्यसरी बजेट र खर्चको अवस्था, राजस्वको आधार र अवस्था, यी कुराहरू भनेको आर्थिक सर्वेक्षणबाट तपाईँले पढ्न सक्नुहुन्छ. त्यसै गरी विज्ञान प्रविधिका कुराहरू पनि छन्, सौर्यमण्डलका कुरा, पृथ्वी विज्ञानका नवीनतम आविष्कारहरू, त्यसरी यो वातावरणका कुराहरू छन्, कुन कुरा कुन वैज्ञानिकले आविष्कार गर्यो त्यो पनि तपाईँले पढ्नुपर्ने हुन्छ. त्यसैगरी दैनिक जीवनमा प्रयोग हुने साबुन, प्लास्टिक, काँच अनि सिसाहरू भयो, मल, कीटनाशक, औषधिहरू, इन्टरनेट र कम्प्युटरका कुराहरू पनि तपाईँले पढ्नु पऱ्यो. यो सबै जिकेका टपिकहरू, धेरै नै कुराहरू छन् पढ्नुपर्ने. शिक्षा र स्वास्थ्य राखिएको छ, शिक्षा र स्वास्थ्यका कुराहरू टपिकहरू पनि छन्. त्यसै गरी यो जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन, यी कुराहरू छन्, दिगो विकासका कुराहरू छन्. त्यसै गरी संविधानको कुरा पनि छ, संविधान, राजनैतिक व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तथा जिल्लाहरू, कुन जिल्ला कुन प्रदेशमा पर्छन् जस्ता कुराहरू पढ्नु पऱ्यो. संविधानकै कुराहरू भयो. अब राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न निकायहरू, सार्क, त्यसै गरी युएनओ, बिमेस्टेक, आसियन, इयु, विश्व श्रम सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, एसियाली विकास बैङ्क, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ. त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिकका कुराहरू तपाईँले पढ्नु पऱ्यो, देशभित्रको पनि र देश बाहिरको पनि समसामयिक कुरा पढ्नु पऱ्यो. र महत्त्वपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरू, देशभित्रका र देश बाहिरका दिवसहरू पनि तपाईँहरूले पढ्नु पऱ्यो. जस्तै कुन दिवस कुन कति कति मनाइन्छ भन्ने पनि त्यो पनि तपाईँहरूले पढ्नु पऱ्यो. यो सबै जिकेकै टपिकहरू भयो. जिके आइक्यूभित्र अर्को इङ्ग्लिसको टपिक छ. इङ्ग्लिसमा तपाईँहरूलाई आउने भनेको त एएन द, इज, एमआरहरू, एट, इन, अन कहाँ राख्ने, यो धेरैजसो चाहिँ तपाईँहरूलाई ग्रामरका टाइपका क्वेसन आउँछ. नेपालीमा पनि तपाईँहरूलाई चाहिँ उल्टो सुल्टो पर्यायवाची शब्द, त्यसै गरी तपाईँहरूलाई शुद्ध शब्द कुन हो, निम्नमध्ये शुद्ध शब्द कुन हो अथवा अशुद्ध शब्द कुन हो भन्ने त्यो कुराहरू तपाईँहरूलाई आउँछ नेपालीबाट पनि. र त्यसरी आइक्यू, आइक्यू भनेको तपाईँहरूलाई त्यही लगभग नायब सुब्बा खरिदार लेभलकै आइक्यूहरू आउँछ. अब तपाईँहरूलाई आइक्यू आउँछ, 10 प्रश्न आउँछ, यहाँनिर छ यो अङ्कबार, कुन एकाइबाट कति अङ्कको प्रश्न आउँछ भन्ने छ. आइक्यूबाट जम्मा जम्मी तपाईँहरूलाई 10 प्रश्न आउँछ, इङ्ग्लिसबाट 3 प्रश्न आउँछ, नेपालीबाट 3 प्रश्न आउँछ, अरू बाँकी रहेको तपाईँहरूलाई जिकेबाट प्रश्नहरू आउँछ. जिके, इङ्ग्लिस र नेपाली गरेर त तपाईँहरूलाई 40 प्रश्न आउँछ, आइक्यूको 10 प्रश्न आएर टोटल तपाईँहरूलाई 50 प्रश्न आउँछ जिके आइक्यूमा. यति पढेपछि तपाईँहरू जिके आइक्यू फर्स्ट पेपरमा पास हुनुभयो. फर्स्ट पेपरमा पास भएर नाम निस्क्यो भने मात्रै अनि तपाईँहरूले लेख्ने पेपरको एक्जाम दिन पाउनुहुन्छ. लेख्ने पेपरमा 2 पत्र छ, त्यो मैले अनि सुरुमा पनि भने. 2 पत्रमा सुरुमा सेकेन्ड पेपर द्वितीय पत्र छ. द्वितीय पत्र चाहिँ सबैले प्रशासन, लेखा, राजस्व सबैमा भर्नेले दिनु पऱ्यो द्वितीय पत्र. द्वितीय पत्र पनि विभिन्न खण्डहरू छन्, जुनसुकै खण्ड भए पनि यो द्वितीय पत्रकै खण्ड हुन्. द्वितीय पत्रमा तपाईँहरूले पढ्ने भनेको यो संविधान, संविधानका टपिकहरू छन्, यो भनेको तपाईँहरूले नेपालको संविधानबाटै पढ्ने हो. संविधानभित्र पनि यसका संविधानका विशेषता, यो 2072 सालको संविधानको विशेषता, नागरिकता सम्बन्धी व्यवस्था, मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्तहरू, नीति तथा दायित्वहरू, राज्यको संरचना कस्तो छ त, राज्यको संरचना, सङ्घ प्रदेश स्थानीय तहको एउटा संरचना छ, राज्य शक्तिको बाँडफाँडहरू कसरी चाहिँ बाँडिएको छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो फेरि सङ्घको पनि पढ्नु पऱ्यो, प्रदेशको पनि, स्थानीय तहको, तिनटैको पढ्नु पऱ्यो, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका. शासकीय स्वरूप भनेको पनि यो संविधानकै टपिक हो. यो शासकीय स्वरूप, शासन व्यवस्था, देशमा शासन व्यवस्था कस्तो छ त, अब निर्वाचन प्रणालीका कुराहरू छन्, अब संविधान निर्माणका कुराहरू छन्, जिल्लाहरू, प्रदेश र स्थानीय जिल्लाहरूका कुरा छन्. अब त्यसपछि यो 3 टपिक, यो संविधान, शासकीय स्वरूप र शासन व्यवस्था, 1, 2, 3, यो 1, 2, 3 हुनुपर्ने, या 1 छ, त्यो 4 छ, जस 1, 3, र 4 टपिक भनेको नेपालको संविधानबाटै पढ्ने हो. र 5 नम्बरको आर्थिक विकास तथा परिसूचक भन्ने छ. अब यो जिकेमा नि यही टपिक थियो,
लगभग यही यही टपिकहरू नै थियो जिकेमा। त्यो जिकेको टपिकहरू यहाँ तपाईँले लेख्ने पेपरमा पनि पढ्न पाइन्छ। अब आर्थिक विकासका आधारहरू कृषि, जलस्रोत, पर्यटन, उद्योग, रोजगारी, त्यसै गरी आर्थिक विकासका अब परिसूचकहरू आर्थिक वृद्धि, कुल ग्रास्त उत्पादन, प्रति व्यक्ति आय, व्यापार घाटा, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग, यो तपाईँले जिकेमै पढेका टपिकहरू हुन्। र पूर्वाधार विकासको अवस्था कस्तो छ, सडक, हवाई यातायात, विद्युत, टेलिफोन, इन्टरनेट, सिँचाइ का कुराहरू पढ्नु पऱ्यो। त्यसै गरी अब सामान्य सामाजिक अवस्थामा छ नम्बरमा अब शिक्षा, स्वास्थ्य, गरिबी, यो तपाईँहरूले सबै उता जिकेमै पढेकै टपिकहरू यता दोहोऱ्याएर पढ्नु पऱ्यो। दिगो विकासका कुरा जिकेमा भनी थियो, यो पनि पढ्नु पऱ्यो। त्यसै गरी यो सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास र उपभोग भनेको यो कम्प्युटरको महत्त्व भन्न खोजिएको हो, यो इन्टरनेट कम्प्युटरको महत्त्व, यो सूचना प्रविधिको महत्त्व, यो पनि तपाईँको जिकेमा पनि कम्प्युटर भन्ने टपिक छ, यहाँ पनि लेख्ने पेपर मानिन्छ। त्यसरी द्वितीय पेपरको अर्को खण्ड ख अर्को छ, यसमा सुशासन छ। सुशासन भने पनि लगभग एक किसिमको यो कानुनहरू, नीति नियम, सुशासन, व्यवस्थापन तथा सञ्चालन, एन, यो एनबाट यो पढ्ने हो तपाईँहरूले। सहकारीको सिद्धान्त भनेको अन्तर्राष्ट्रिय सहकारी महासङ्घले प्रतिपादन गरेका सिद्धान्तै तपाईँहरूले पढ्ने हो, त्यो घोक्ने नै हो। सातवटा सिद्धान्तहरू रहेका छन्। त्यसरी व्यवसायिक तथा सामाजिक संस्थाहरू, अब संस्थाहरूको विषयमा नि यसका कार्यहरू, यसका उद्देश्यहरू, कहिले स्थापना भयो पढ्नुपर्छ। रेड क्रस सोसाइटी, रोटरी इन्टरनेसनल, लाइन्स क्लब इन्टरनेसनल, नेपाल जेसिस, ट्रेड युनियन, नेपाल पत्रकार महासङ्घ, टोल विकास संस्था, उपभोक्ता समितिका कुराहरू पढ्नु पऱ्यो। कर्मचारी प्रशासनको कुराहरू छन्। त्यसरी प्रदेश लोकसभाको भूमिका र अधिकार भनेको महत्त्व र अधिकारहरू, भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, विकास निर्माणमा यो कामहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन, यो कुराहरू यो टपिकहरू छ। त्यसरी विपद व्यवस्थापनमा प्रदेश सरकार, स्थानीय तहको भूमिका। अब केही कानुनहरू पनि छन्, जस्तै स्थानीय प्रशासन ऐन, स्थानीय प्रशासन ऐन 2028, निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, बागमती प्रदेशको प्रदेश सूचनाको हक सम्बन्धी ऐन, त्यसरी सम्पत्ति शुद्धिकरण निवारण ऐन, यी कानुन पनि यो द्वितीय पत्रमा राखिएको छ। यो भनेको तपाईँहरूले बुझिसक्नु भएको छ, यो द्वितीय पत्र भनेको सबै सेवा समूह, यहाँ पनि लेखिएको छ प्रशासन, प्रशासन सेवा, सामान्य प्रशासन समूह, त्यसै गरी यो राजस्व, लेखा, राजस्व, प्रशासन सबैले पढ्नुपर्ने यो द्वितीय पत्र हो। त्यसपछि आयो अर्को तृतीय पत्र, सेवा सम्बन्धी। तृतीय पत्र भनेको सामान्य प्रशासनको छुट्टै हुन्छ, लेखाको छुट्टै सिलेबस हुन्छ, र राजस्वको छुट्टै हुन्छ। सुरुमा म तपाईँहरूलाई यो प्रशासन सेवाको सिलेबसको जानकारी गराउँछु, सामान्य प्रशासन समूहको। यो प्रशासनमा फर्म भर्नेले पढ्नुपर्ने यो तृतीय पत्रमा यही हो। अब यसमा तपाईँहरूको खण्ड दुइटै छ। अब खण्ड कभित्र पढ्नुपर्ने भनेको सङ्गठनको कुरा छ, व्यवस्थापनका विविध पक्षहरू भनेको म्यानेजमेन्टका विविध पक्षहरूको कुराहरू छन्, कर्मचारी प्रशासनका कुराहरू छन्, त्यसरी यो माग फारम लगायत विभिन्न यो अब जिन्सी श्रेष्ठका कुराहरू, खरिद आदेश, खरिद प्रक्रिया, दाखिला र निकासा, मर्मत सम्भार, बिल, जिन्सी निरीक्षण र प्रतिवेदन, खर्च भएर जाने र खर्च भएर नजाने माल सामान, लेखा र लेखा परीक्षणका कुराहरू छन्, व्यवस्थापन सूचना प्रणाली, अभिलेखका कुराहरू छन्, दर्ता चलानी, फाइलिङ, टिप्पणी के कुराहरू छन्, त्यसै गरी यो बैठक व्यवस्थापन, माइनुट, यो नागरिक उडापत्रका कुराहरू छन्। त्यसै गरी तृतीय पत्र, यो तृतीय पत्रको यो प्रशासनमा भर्नेहरूको अर्को खण्ड ख भन्ने छ, यसमा स्थानीय तहका कुराहरू छन्। स्थानीय तहभित्र तपाईँहरू सबै पढ्नु पऱ्यो, किनभने तपाईँहरूको नाम निस्क्यो भने जाहिर खाने स्थानीय तहमै हो, गाउँपालिका नगरपालिकामै हो, त्यसकारण स्थानीय तहको त तपाईँहरूले सबै पढ्नु पऱ्यो। जस्तै स्थानीय तहको अधिकारहरू पढ्नु पऱ्यो, गठन कसरी हुन्छ त गाउँसभा नगरसभा, त्यसरी गठन कसरी हुन्छ, स्थानीय तहले गर्ने सिफारिसहरू, वडा कार्यालयले के सिफारिस गर्छ त, त्यो सिफारिसका कुराहरू छन्। त्यसै गरी व्यक्तिगत घटना दर्ताहरू छन्। व्यक्तिगत घटना दर्ता भनेको तपाईँहरूको व्यक्तिको घटना दर्ता हेर्ने, जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, यस्ता यस्ता कुराहरू तपाईँहरूले चाहिँ दर्ता गर्ने हो। सामाजिक सुरक्षाहरू, न्यायिक जिम्मेवारी, स्थानीय तहले न्यायिक जिम्मेवारी के छ, न्यायिक अधिकारहरू, त्यो कुराहरू, सहकारी दर्ताका कुराहरू छन्, धेरै कुराहरू छन्। भवन निर्माण नक्साका नक्सा पासहरू, पार्किङ व्यवस्थापनका कुराहरू छन्। बागमती प्रदेशभित्रका विभिन्न निकायहरूको काम कर्तव्य अधिकारहरू, जस्तै प्रदेश सभाको काम कर्तव्य, यसको भूमिका के हो, प्रदेश लोकसभाको काम कर्तव्य के हो, नीति आयोग भनिएको छ, मुख्य न्यायाधिवक्ताको कार्यालय, प्रदेश मन्त्रालयहरू, यी सबैका काम कर्तव्यहरू तपाईँले हेर्नुपर्ने हुन्छ। र त्यसै गरी विभिन्न कानुनहरू छन्, लगभग यहाँ 16 कानुन छ। स्थानीय सरकार सञ्चालन ऐन, उपभोक्ता संरक्षण ऐन,
सहकारी ऐन, प्रदेश सहकारी ऐन, सार्वजनिक खरिद ऐन, सूचनाको हक सम्बन्धी ऐन, सार्वजनिक निजी सहकारी साझेदारी ऐन, वातावरण संरक्षण ऐन, प्रदेश विपद व्यवस्थापन ऐन, प्रदेश संस्था दर्ता ऐन, गाउँ नगर जिल्ला सभा सञ्चालन ऐन, प्रदेश सहकारी, यो प्रदेश सहकारीको ऐन पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ, यो माथि लेखेको छ प्रदेश सहकारी ऐन, त्यसरी प्रदेश विपद व्यवस्थापन ऐन, प्रदेश संस्था दर्ता ऐन, गाउँ नगर जिल्ला सभा सञ्चालन ऐन, प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन, प्रदेश सभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन, मुलुकी देवानी संहिता ऐन, सङ्घ प्रदेश स्थानीय तह ऐन, प्रदेश लोकसेवा आयोग ऐनका कुराहरू छन्। बागमती प्रदेश आवधिक योजनाहरू पढ्नु पर्यो, बजेट तर्जुमाका कुराहरू पढ्नु पर्यो, आयोजनाको कुराहरू पढ्नु पर्यो, यो प्रशासनमा फर्म भर्नेले। अब त्यसै गरी यदि तपाईँहरूले राजस्वमा फर्म भर्नुहुन्छ भने तपाईँहरूले पढ्ने टपिक राजस्वहरूले भर् पढ्ने टपिक भनेको जस्तै नेपालको अर्थव्यवस्थाभित्र अर्थतन्त्रको विशेषताहरू छन्, आर्थिक उदारीकरणका कुराहरू छन्, विद्यमान आर्थिक नीति, वित्त नीति, मौद्रिक नीतिका कुराहरू छन्, सङ्घ प्रदेश र स्थानीय तहको बजेट तर्जुमा कार्यान्वयन र अनुगमन सम्बन्धी व्यवस्था, बागमती प्रदेशको चालु आवधिक योजना र त्यस सङ्घको पनि चालु आवधिक योजना पढ्नु पर्यो, कर र गैरकरका कुराहरू छन्, आन्तरिक एवं बाह्य ऋण व्यवस्थापन, वैदेशिक व्यापार, वैदेशिक लगानी, सहकारीको कुराहरू, करदाताको शिक्षा, सार्वजनिक संस्थानका कुराहरू छन्, पुँजी बजार, बिमा, बैङ्क र वित्तीय एवं बचत तथा ऋणको कारोबार गर्ने सहकारीको योगदान, त्यसै गरी विभिन्न निकायको भूमिकाहरू, राजस्व प्रशासनसँग सम्बन्धित भूमिकाहरू, अर्थ मन्त्रालय, सङ्घ र प्रदेशको राष्ट्रिय योजना आयोग र प्रदेश नीति तथा योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, महालेखा परीक्षक, महालेखा नियन्त्रकको कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, सङ्घ र प्रदेशको, त्यसरी नेपालको संविधानका कुराहरू छन्। यो भित्र आर्थिक कार्यप्रणालीका कुराहरू छन्, वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड भनेर विभिन्न कानुनहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 विशेषताहरू, त्यसरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 व्यवस्थाहरू, सङ्घ प्रदेश स्थानीय तहबीच अनुदान राजस्व बाँडफाँडको व्यवस्थाहरू, सर्वसञ्चित कोष तथा विभाज्य कोषहरू के कुराहरू छन्, त्यसै गरी विभिन्न ऐन छन्, भन्सार ऐन, आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन, अन्तशुल्क ऐन र नियमावली, राजस्व न्यायाधिकरण ऐन, सङ्घ एवं प्रदेशको विनियोजन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेर पनि छ। अब त्यसै गरी अर्को छ लेखा, यदि तपाईँहरूले लेखामा फर्म भर्नु भएको छ, लेखा अथवा आन्तरिक लेखा परीक्षक, लेखापाल अथवा आन्तरिक लेखा परीक्षक भनिन्छ, लेखामा फर्म भर्नु भएको छ भने तपाईँहरूले पढ्ने टपिकहरू तृतीय पत्रमा भनेको आर्थिक प्रशासन, बजेटका कुराहरू छन्, आयोजनाका कुराहरू छन्, खाता सूची, त्यसरी आर्थिक प्रशासनमा व्यवस्थापन सूचना प्रणालीको प्रयोग, LMBIS, त्यसरी SETRA सूत्र, PLMBIS, CGIS, TSA, RMIS का कुराहरू छन्। अब राजस्व बाँडफाँडका कुराहरू छन्, सञ्चित कोष सम्बन्धी व्यवस्था छ, विभाज्य कोष खाता सम्बन्धी व्यवस्था, रकमान्तर सम्बन्धी विधि र प्रक्रिया, त्यसरी आयकर, मूल्य अभिवृद्धि कर, भन्सार, अन्तशुल्कका कुराहरू छन्, आर्थिक स्रोतहरू, प्रदेश स्थानीय तहका आर्थिक स्रोतहरू, कर तथा गैरकर राजस्व सम्बन्धी ऐन 2075, प्रदेश आर्थिक कार्यविधि ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 कुराहरू छन्, सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने कुराहरू छन्, दर, रेट, लागत अनुमान र डिजाइनका कुराहरू छन्, बोलपत्रका कुराहरू छन्, बोलपत्र, सिलबन्दी दरबाब पत्र, उपभोक्ता समिति र सोझै खरिद सम्बन्धी कानुनी प्रावधान, यो भनेको सार्वजनिक खरिद सम्बन्धी व्यवस्थाका कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी लेखा र लेखा परीक्षणमा अब सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, सार्वजनिक क्षेत्र लेखामान, लेखामा प्रयोग हुने विभिन्न मलेप फारमहरू सम्बन्धी व्यवस्थाहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसै गरी राजस्व लेखा र व्यवस्थापन, धरोटी आमदामी, खर्च, सदरसिया र लेखा राख्ने विधि, लेखा प्रमुखको काम, कर्तव्य र अधिकार के छ त, लेखा प्रमुखको काम, कर्तव्य, अधिकार, जिम्मेवारीहरू, लेखा शाखाको जिम्मेवारी, लेखा परीक्षणका कुराहरू छन्, आन्तरिक र अन्तिम लेखा परीक्षणको विशेषताहरू, यसको भिन्नताहरू, महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार, विभिन्न अब लेखा सम्बन्धी लेखा परीक्षण ऐन 2075, नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053, यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। र बजारमा यसको अब बुकहरू भ्याकेन्सी आएको केही हप्ताभित्रमा बजारमा बुकहरू पनि भेटिने गर्दछ र तपाईँहरूले बजारमा गएर बुकहरू हेरेर भित्र सिलेबसहरू के कस्तो सिलेबस अनुसार राखिएको छ कि छैन भनेर यसो सरर पल्टाएर हेरेर सरर अलिअलि पढेर पनि तपाईँहरूले तपाईँलाई कुन ठिक लाग्छ, पढ्दाखेरि भित्र हेर्दा यसो क्वेसन एन्सर फर्मेटमा दिएको छ कि
कसरी त्यो कन्टेन्टहरू राखिएको छ, अलिकति पढ्न सजिलो कस्तो छ, त्यो अनुसार तपाईँले किन्न सक्नुहुन्छ। मोटो बुक अथवा पातलो बुक भन्दा पनि कन्टेन्टहरू के कस्तो राखिएको छ त्यो अनुसार तपाईँले किन्नुपर्ने हुन्छ। र त्यसै गरी अब यो अहिले मैले तपाईँलाई सरर बुझाइहालेँ बागमती प्रदेशको पाँचौँ तहको प्रशासन लेखा र राजस्वको सिलेबस कस्तो लाग्यो तपाईँलाई सिलेबस। यो सिलेबसको विषयमा पनि तपाईँहरूले कमेन्टमा आफ्नो धारणा आफ्नो विचारहरू राख्नु होला यो भिडियोको तल कमेन्टमा। र आगामी समयमा अन्य प्रदेशको प्रदेश लोकसेवा आयोगको पनि भ्याकेन्सीहरू अब भट्टाभट्ट आउँदै नै छन्। ती भ्याकेन्सीहरू आएपछि भ्याकेन्सी र सिलेबसको भिडियोहरू र लगायत सङ्घीय लोकसेवा आयोग लगायत विभिन्न लोकसेवा आयोग, शिक्षा सेवा आयोग, सेना प्रहरी, सार्वजनिक संस्थान, बैङ्किङ तयारीसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई म प्रस्तुत गर्ने नै छु। त्यसको लागि अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर इएलएल अलमा पनि क्लिक गर्नुहोला र तपाईँहरूको चिनजानको साथीहरूलाई यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला भन्दै म यो भिडियो यहीँ नै टुङ्गन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।